राष्ट्र निर्माणमा समर्पित र म बनाउँछु मेरो देश बलियो भन्दै विज्ञापन बजाउने जगदम्बा सिमेन्ट र स्टीलसँगै दर्जनभन्दा बढी उद्योगहरू सञ्चालन गर्दै आएको शंकर ग्रुपले अर्बौं रुपैयाँ विद्युत महसुल भने तिरेको छैन अन्य ठूला उद्योग सञ्चालन गरेको उद्योगहरूले पनि पन्ध्र अर्ब त्रिपन्न करोड अन्ठाउन्न लाख रुपैयाँ तिरेका छैनन् एक रिपोर्ट अग्रवालहरूको घरानी आ बिजनेस कम्पनीका रूपमा विस्तार भएको शङ्कर ग्रुपमा अहिले सिमेन्ट उद्योग स्टिल उद्योग मोटर्स हाइड्रो होटल इन्सुरेन्स कम्पनी स्कुल लगायतका दर्जनौ बढी उद्योगहरू छन् तर शङ्कर ग्रुप पटक पटक गैर कानुनी क्रियाकलापमा संलग्न रहँदै आएको छ यसअघि भ्याडछली कबाडी सामानबाट गुणस्तरहीन रड उत्पादन डेडिकेटेड फिडर लाइन लगायतका प्रकरणमा मुछिएको शङ्कर ग्रुपका सञ्चालकहरूले देशका विभिन्न कानुनका छिद्रहरू प्रयोग गर्दै अनियमितता गर्दै आएको पाइएको छ शङ्कर ग्रुपले यसअघि दुई हजार अडसाठी सालमा भ्याडछली गरेर आफ्नो सिआइपी सम्मान नै गुमाएको थियो कोरोना महामारीको समयमा सञ्चालक मध्येका एक साहिल अग्रवालले तीन हजार पाँच सय रुपियाँको थर्मल गन प्रतिगोटा पन्ध्र हजार रुपियाँमा बेचेर कालो बजारी गर्दै गर्दा रङ्गेहात पक्राउ परेसँगै अवैधानिक महावाणिज्य दूतको पथसमेत गुमाउनु परेको थियो गुणस्तर ऋण सिमेन्ट उत्पादन मात्रै होइन कुनै समय मर्काउँदा पिटी पिटी भाँचिने फलामे डण्डी बेचेर विवादमा तानिएको जगद्धम्मा स्टिल अहिले सबैभन्दा बढी विद्युतको बख्यौता तिर्न बाँकी उद्योगका रूपमा बदनाम बनिरहेको छ शङ्कर ग्रुप अन्तर्गतको जगद्धम्मा स्टिलका सञ्चालक साहिल अग्रवालले मात्रै दुई अर्ब पचास करोड बख्यौता तिर्न बाँकी रहेको विद्युत प्राधिकरण बताउँछ तर उज्यालो नेपालका नायकका रूपमा दरिएका जनताको मन जित्न सफल कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोरिदा समेत यो विद्युत बख्यौता उठ्ने छाँटकाट देखिएको छैन विद्युत प्राधिकरण नै जगदम्बा स्टिल सिवम सिमेन्ट लगायतका ठुला उद्योगीले तिर्न बाँकी रहेको बख्यौता र उठाउने दायित्वबारेको जवाफ दिनबाट भागिरहेको छ सामान्य उपभोक्तामाथि केही दिनमै जरिवाना तिराउने प्राधिकरणले गरेको व्यवस्थाले जगदम्बा शिवम लगायतका उद्योगीमाथि राजनीतिक संरक्षण र आर्थिक साँडगाठ रहेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन् आम चलेका ठुला व्यवसायिक घरनाहरूलेबाट उठाउनु पर्ने यत्रो मात्रामा ठुलो मात्रामा भएको मात्रा मा मात्रा मा बक्ताहरू नउठाउनु भनेको राज्यको एउटा लाचारीपन हो किनकि लामो समयसम्म यो डेडिकेटेड ट्रक विषयमा ठुलो विवाद भइरहेको अवस्थामा किन उठाउन सकिरहेको छैन भनेपछि सिधा अर्थमा पनि राजनैतिक दबाव प्रभाव र ती व्यक्तिहरूको सबैतिर दबाव र प्रभाव भएको कारणले गर्दाखेरि नागरिक बन्ने र यस्ता किसिमका राज्यलाई चुस्ने व्यक्तिहरू चाहिँ जहिले पनि ठुला ठुलो बन्ने अवस्था सिर्जना भएको अवस्था हो नेपालको नम्बर वान दावी गर्ने जगदम्बा स्टिल्सले उल्टे विद्युत बख्यौता रकम नतिर्न नियतका साथ नेपाल उद्योग वाणिज्य महासङ्घ सहितका उद्योगी सङ्घ सङ्गठनबाट लबिङ गरिरहेको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारका उद्योग राज्यमन्त्री मोतिलाल दुगड मार्फत शङ्कर सहित साहिल अग्रवालले विद्युत बख्यौता नतिर्न पटक पटक लबिङ गरेको पाइएको छ नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्यमा निर्वाचित भएर बैङ्क फाइनान्स तथा इन्सुरेन्स कम्पनीको सभापति भएपछि अग्रवाल अझ बढी राजनीतिक लबिङमा सक्रिय बनेका छन् महासंघका अध्यक्ष शेखर गोल्छाके हुलास स्टिलले पनि केही बख्यौता रकम तिर्न बाँकी रहेको र उक्त रकम तिर्न नपर्ने प्रलोभनमा पारेर शङ्कर ग्रुपले राजनीतिक लबिङलाई तीव्रता दिएको कतिपय जानकारहरू बताउँछन् यता गत वर्षको तुलनामा विद्युत महसुल बख्यौता बहत्तर दशमलव पाँच तीन प्रतिशतले बढेर अहिले प्राधिकरणले उठाउन बाँकी बख्यौता नै बत्तीस अर्ब अठार करोड एकाउन्न लाख पुगेको छ मालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको अन्ठाउन्नौ वार्षिक प्रतिवेदनमा बख्यौता मध्ये ट्रङ्क तथा डेडिकेटेड लाइन तर्फका उन्चास ग्राहकबाट मात्रै पन्ध्र अर्ब त्रिपन्न करोड अन्ठाउन्न लाख बख्यौता उठ्न बाँकी रहेको छ विद्युत महसुल नतिर्नेमा उच्च घरानिया व्यापारीहरू नै बढी देखिएका छन् यसरी विद्युत बख्यौता तिर्नुपर्ने उद्योगमा हेटोडामा सञ्चालित शिवम सिमेन्ट पनि अग्र स्थानमा छ यो उद्योगले अदालतमा मुद्दा हालेर दुई अर्ब चौतिस करोड़ विद्युत महसुल नतिर्ने योजना बनाए पनि अदालतले प्राधिकरणको पक्षमा फैसला गरेर असफल भएपछि पनि बख्यौता रकम तिर्न अझै आनाकानी गरिरहेको छ अब विद्युत प्राधिकरण उच्च घरानिया व्यवसायीको बख्यौता उठाउन सफल होला त जोसुकै होस् प्रचलित नियम र कानुनको परिखलाप गर्ने नागरिक अधिकारलाई कुण्ठित गर्ने राज्यलाई निर्या बनाउन खोज्ने राज्यका निकायका निर्देशनहरूलाई पालना नगर्ने निकायलाई विधिको शासनको अनुभूति गराउने कानुन राज्यको अनुभूति गराउने र उनीहरूलाई कानुन र नियम भएको सबक सिकाउने काम राज्यको तर्फबाट भएको अवस्थामा मात्रै के हुन्थ्यो भन्नु होला भने यस्ता किसिमका कुराहरू चाहे महसुल वकृताका कुरा होस् चाहे गुणस्तरका कुरा होस् चाहे मूल्यका कुरा हुन् चाहे नियमित आपूर्तिका कुरा हुन् चाहे कार्टेलिङका कुरा होस् चाहे सिन्डिकेटका कुरा होस् चाहे बजारमा हुने विभिन्न किसिमका एउटा नियम कानुनको बर्खिलाप हुने कामको विषयमा निरुत्साहित हुन सक्थ्यो कुलमानमाथि नै प्रश्न उब्जिएको छ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग परिसंघ र नेपाल उद्योग वाणिज्य महासङ्घमा जोडिएका व्यवसायीहरू नै यसरी बदनामभन्दा अहिले ठूला उद्योगमाथि हेर्ने सर्वसाधारणको नजरमा समेत परिवर्तन आएको छ उद्योगी व्यवसायीको हित गर्ने संस्थाको उच्च नेतृत्वमा बसेर कालो बजारी कर छलीसँगै गुणस्तर उत्पादन मार्फत उपभोक्तामाथि ठगी गर्नेहरू बढ्दा उद्योग परिसंघ र उद्योग वाणिज्य महासङ्घले व्यावसायिक हकहित र राष्ट्र हितमा काम गर्छन् भन्नेमा समेत प्रश्न उब्जाइदिएको छ